भएर धेरै भिड पनि छैन। ल आज आमा र छोरीको चाहिँ भिजिट हुँदैछ। आज आमा चाहिँ छोरीसँग हिँड्दैछ खाना पकाउन छोडेर। आज चाहिँ कति राम्रो भयो कस्तो मजाको है ठुलो है लन्डन आउनु भयो भने चाहिँ यो साइकल हायर गर्न पाउँछ। अनि साइकल चलाउनु जानेहरूलाई चाहिँ एकदम ठिक छ है यो साइकल हायर गर्छ साइकल चलाउँदै लन्डन ट्रिप गर्दै हिँड्ने। नाम चलाउने हो तिमी चलाउने हो भयो कहाँ छ कति छ साइकल होइन हामी कहाँ आयो साइकलको हाँ क्या हामी लिबर्टी होइन यो लिबर्टी लिबर्टी सप किट बिल्डिङ रे हो कस्तो मजाको रहेछ भाइ माथिसम्म अँ यहाँ ऊ त्यो माथिपट्टि ओ टपमा विन्डो जस्तो ग्लास हो त्यो माथि कस्तो मजाको भाइ हटपटको लागि खाना आएको यहाँ कस्तो राम्रो ठाउँ हुन्छ एकदम बिजी हुँदो रहेछ पहिल्यै बुकिङ गर्नु पर्दो रहेछ आज चाहिँ विक डेज परेको भयो हामीलाई 20 मिनट मात्रै पर्ख्यो चाहिँ हामीलाई सलाद ल्याइदिएछ यहाँले हाम्रो लागि भाँडा यहाँ छ रेडी छ अब खाना रेडी भएपछि ल्याइदिन्छ हामी चाहिँ यहाँ 90 मिनट डाइनामिक जग्गा एक्जिस्ट 90 मिनट मात्रै टाइम हुनुहोस् त हाम्रो के भयो हुन्छ नि मिठो हुन्छ ल मेरो छोरीले अर्डर गर्दैछ के के खानेको त कति थरी हो नुडल नगर्ने हो नुडल चाहियो नि आई नुडल खानु पऱ्यो नि त नि एउटा नुडल छ कि यिनीहरूले हाँ अगाडि बनाइदिन्छ तर कुन पो हो खानेकुरा ड्रिपिङ सस यहाँ छ आफै मिक्स गर्नु मिल्दो रहेछ सोयाबिन पनि राखेको ल सधैँ आफूले बनाएको कति खानु कति अर्को बनाएको यसो चौथो बनाउँदैछ नि पाक्दैछ नि बबल हुँदैछ बल्ल कान्छीले तपाईँ कस्तो मिठो फ्लेभर रहेछ पिरो त पिरो अब पिरो नानी भन्दा कस्तो मिठो लाइमको फ्लेभर आएर तपाईँ टोफु मोदक भन्ने हुन्छ क्या एउटा इन्डियन मिठाई त्यस्तै खालको सेपमा हुन्छ मोदकै भयो डाल लाख पासु यस्तो है तेलमा खाँदा क्रिक क्रिक हुन्छ
I'm here. Carnaby Street, oh? Carnaby Street, big question. Green milk tea with panna cotta. What is it? Okay.